नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिरमानुषेभ्यः। ऊर्ध्वं जिगातु वेशजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदेश्वर तत्स्वभाव भोगापवर्गतदुपाय गतिरुदारः। सन्दर्शयन् निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभु को पारम्यलाई बताउने शास्त्र श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। निर्बाध रूपमा निर्विघ्नतया भगवानका कृपाले यो अनुष्ठान चलि नै रहेको छ। श्री पराशर महर्षि भगवान श्री कृष्णका पावन चरित्रहरू सुनाइरहनु भएको छ। मैत्रेय ऋषि श्रोता हुनुहुन्छ। पुराणहरूमा श्रेष्ठ भएकै कारण पुराण रत्न भनी पूर्वाचार्यहरूले श्री विष्णु पुराणको सम्मान गर्नुभएको छ। हामी सुन्दै थियौँ गएका श्रृङ्खलामा प्रद्युम्नजीको विवाह भयो पुनः मायावतीका साथमा, जसको नाम रति हो। प्रद्युम्नजी कामदेवका अंशबाट हुनुहुन्थ्यो। उहाँको विवाह सम्पन्न हुन्छ। सारा द्वारका निवासीहरू प्रसन्न भएका छन्। समय बित्दै गयो। श्री पराशर महर्षि बताउनुहुन्छ, हे मैत्रेय, चारुदेष्णं सुदेष्णं च चारुदेहं च वीर्यवान् सुषेणं चारुगुप्तं च भद्रचारुं तथा परम् चारुबिन्दं सुचारुं च चारुं च वरिणाम्बरं रुक्मिण्य जनयत् पुत्रान् कन्यां चारुमतिं तथा। रुक्मिणीजीका अरू पनि सन्तति भए प्रद्युम्नदेखि अतिरिक्त। चारुदेष्ण सुदेष्ण वीर्यवान चारुदेह सुषेण चारुगुप्त भद्रचारु चारुबिन्द सुचारु यस्ता पुत्रहरू हुन्छन्। अनि एउटी चारुमती नाम गरेकी अत्यन्तै सुन्दरी छोरी पनि हुन्छन्। भगवानको सन्तति अत्यन्तै विस्तृत हुँदै गइरहेको छ।
भगवानले रुक्मिणीजीदेखि अतिरिक्त अरू 7 महिषीहरूका साथ पनि विवाह गर्नुभएको थियो। जस्तो कालिन्दीसँग विवाह गर्नुभयो, मित्रविन्दासँग, सत्यासँग, जाम्बवतीसँग, उसै गरी भद्रासँग, सत्यभामा, लक्ष्मणा, यी सबै भगवानका पट्ट महिषीहरू हुनुहुन्थ्यो। उहाँहरूका पनि सन्ततिहरू खूब बढ्दै गएका छन्। यसदेखि अतिरिक्त भगवानका 16,100 अरू पनि स्त्रीहरू थिए, पत्नीहरू। प्रद्युम्नजी अत्यन्तै बलशाली हुनुहुन्थ्यो अनि रुक्मीकी छोरी अत्यन्तै सुन्दरी थिइन् उनी। उनका साथमा प्रद्युम्नजीले विवाह गर्नुभयो, स्वयंवरमै ग्रहण गर्नुभयो। यद्यपि भगवानसँग द्वेष गर्थ्यो रुक्मी, तर पनि आफ्नी बहिनीलाई पनि अति स्नेह गर्थ्यो। यसुसले आफ्नी छोरी भान्जा प्रद्युम्नका साथमा विवाह गराइदिन्छ, सम्बन्ध राम्रो बनोस् भन्नका लागि। प्रद्युम्नजीबाट अनिरुद्धको जन्म हुन्छ। अत्यन्तै बलशाली, काहीँ पनि निरुद्ध नहुने, नरोकिने भएको हुनाले अनिरुद्ध। जहाँ जानुहुन्थ्यो उहाँले विजय प्राप्त गर्नुहुन्थ्यो। त्यस्तो पराक्रम, बल, शत्रुहरूको संहार गर्न समर्थ अनिरुद्ध। उहाँको विवाह रुक्मीकी नातिनीसँग हुन्छ। तेस्रो जो पुस्ता हो त्यस समयसम्म पनि उसले भगवानका साथमा अथवा आफ्नी बहिनीका सन्ततिका साथमा नाता जोडि नै रह्यो। रुक्मीले सम्बन्धलाई सुधार गर्न चाहन्थ्यो रुक्मी। रुक्मी भगवानलाई भने फुटेका आँखाले पनि हेर्न चाहँदैनथ्यो, तर बहिनीलाई अति माया गर्थ्यो। अनिरुद्धजीको विवाहका समयमा भगवान श्रीकृष्ण जानुभएको छ, बलरामजी जानुभएको छ, अरू पनि यदुवीरहरू जानुभएको छ। उता पनि धेरै दुष्टहरू भेला भएका छन्। भोजकटमा विवाह हुँदैछ, किनभने उसले पहिले भनेको थियो म कुण्डिनपुर पस्दिनँ भनेर। त्यहीँ गएर विवाह सम्पन्न गराउँदै हुनुहुन्छ। विवाह संस्कार चल्दैछ। त्यसबेला कलिङ्ग देशको राजा पनि रुक्मीका पक्षमा लागेको छ। उसले आएर उकास्यो रुक्मीलाई। उसले भन्यो, हे राजन, यी बलराम छन् नि, यिनी त्यति धेरै जुवा खेल्न त जान्दैनन्, हामी जति जान्दछौँ त्यति जान्दैनन् यिनी, तर पनि जुवा खेल्नलाई मन पराउँछन् यिनले। हामी यिनलाई जुवा खेल्ने बहानामा भए पनि यिनीहरूको अपमान अलिकति गर्न सकिन्छ कि यो प्रयास गरौँ है। रुक्मी दुष्ट थियो। जुवाका बहानामा भए पनि अलिअलि घोचपेच गर्न सकियो भने त्यसमा रमाउन पाइन्छ भनेर। दुष्टको स्वभाव नै यस्तै हुन्छ, कसै कसै गरी भए पनि दुःख दिइरहनु। सम्धी आउनुभएको छ, सम्धीका पनि दाजु हुनुहुन्छ। सम्धीमा पनि प्रद्युम्नजी नै सम्धी हुनुहुन्छ, त्यहाँभन्दा बुढा सम्धी भगवान बुढा सम्धीका पनि दाजु हुनुहुन्छ नि बलरामजी। तर यो दुष्ट यसो गरिराखेको छ। प्रस्ताव भयो, बलरामजीलाई पनि उकासियो। बलरामजी पनि जुवा खेल्नका लागि तयार हुनुभएको छ। बलरामजीका पक्षमा केही यदुवीरहरू यसो बसेका छन् सहायता गर्नका लागि। अनि उतापट्टि कलिङ्ग देशको राजा छ, रुक्मी स्वयं बसेको छ। अब जुवामा दाउ राख्ने अनि त्यो पासा लडाउने काम हुन लाग्यो। त्यस समयमा पहिले प्रारम्भ गरियो। बलरामजीले 1000 रुपियाँ दाउमा राख्नुभयो। त्यसबेला रुक्मीले यसो पासा पल्टायो, त्यहाँनिर रुक्मीले जित्छ। मैले जितेँ भन्छ, छाती पिट्छ। सबै हो हो गर्छन्। बलरामजी रिसाउँदै जानुभएको छ। फेरि अर्को पटक पनि 1000 नै राख्नुभयो। त्यस समयमा पनि रुक्मीले नै जित्यो। बलरामजीको खिल्ली उडाइरहेको छ। त्यस पछाडि 10,000 राख्नुभयो। त्यसबेला पनि उसैले जित्यो। अझै हार्दै जानुभएको छ। बीचबीचमा त्यो कलिङ्ग देशको राजा निच्च दाँत देखाएर बलरामजीलाई जिस्क्याइरहेको छ, हाँसिरहेको छ। बलरामजी अति क्रुद्ध हुँदै जानुभयो। त्यति धेरै खेल्न त जान्नुहुन्न थियो, तर पनि उहाँलाई भित्रभित्र रिस त उठिराखेको छ। उसले हाँस्दै भन्यो, रुक्मीले पनि भन्छ, द्युत क्रीडा जो जुवा हो त्यो खेल्नै नजान्ने बलभद्र, उनलाई मैले हराइदिएँ। हामीलाई कसले भेट्दछन् र?
हाम्रो जीवन नै यसै गरी चलिराखेको छ। हामी सिपालु छौँ यो जुवा खेल्नका लागि। बलरामजी दाँत कट गरिरहनु भएको छ। फेरि जुवा अगाडि बढ्दैछ। रिसाउँदै रिसाउँदै उहाँले एकैपटक 1 करोड राख्नुभयो दाउमा। अब यसो पासा पल्टाउँदाखेरि बलरामजीका पक्षमा भयो। बलरामजीले जित्नुभयो। मैले जितेँ भनेर बलरामजीले छाती पिट्नुहुन्छ। त्यसै समयमा बीचमा रुक्मी करायो, हे बलराम, यसरी झुट बोलेर केही फाइदा छैन। मैले जितेको यस्तो हुन सक्छ र? यहाँ झ्याली गर्न पाइन्छ र? यो मैले जितेको हो। विवाद हुन थाल्यो। बलरामजी भन्नुहुन्छ मैले जितेको, रुक्मी भन्छ मैले जितेको। अब 1 करोड एकैपटक हार्दाखेरि अघिसम्म गरेको उपहास त सबै स्वाहा हुने भयो। आपत्ति छ दुष्टलाई। उसले भन्यो, तपाईले आफूले जितेको भनेर कसरी भन्नुहुन्छ र? मैले पनि यहाँ दाबी गरेको छु। मैले दाबी नगरेको भए पो तपाईले जितेको हुन्थ्यो। यहाँसम्म झ्याली गर्न थाल्यो उसले। बलरामजी यसले आगो हुनुभएको छ, यसलाई मार्नु पर्यो भन्दै हुनुहुन्छ। त्यसै समयमा त्यहाँ भएका जो छन् उनीहरू त कोही बोल्न सकिरहेका छैनन्। एकासी आकाशवाणी भयो। आकाशवाणीले भनिदिन्छन्, धर्मअनुसार विचार गर्ने हो भने बलरामजीले नै यो पासा जित्नु भएको छ। जुवा जित्नु भएको छ। जितम बलेन धर्मेण रुक्मिणा भाषितम ऋषा। यो असत्य बोल्दैछ, यो रुक्मी झुट बोल्दैछ। यो दण्डको पात्र हो। सबैले यसैलाई अनुमोदन गर्नुहोस्। यस्ता प्रकारले आकाशवाणी भयो। अब त बलरामजी जुरुक्क उठ्नुहुन्छ। हल मुसल तयार गर्नुभएको छ। यसो हलाले तान्नु, मुसलले उसका शिरमा बजार्नु भएको। शिर फाट्यो। रगत छाड्दै रुक्मी समाप्त भयो। हाहाकार भइरहेको छ। अघि निच्च दाँत देखाउँदै हाँस्दै थियो त्यो कलिङ्ग देशको राजा। त्यसलाई पनि यसरी तान्नुभयो। तानेर 1 मुक्का उसका मुखभित्र हान्नु भएको थियो। भयभरका दाँत जति सबै झरे उसका। सब झरेका छन्। वेदान्ती भयो। अब त गिजा मात्रै देखाएर रुँदै त्यहाँबाट भाग्दछ। बलरामजी त्यस पछाडि जो सुनको खाँबो थियो दरबारको त्यो उखालेर त्यसले पछार्नुहुन्छ, त्यसले हान्नुहुन्छ। सारा मर्दै गएका छन्। दुष्टहरू भाग्दै गएका छन्। विवाह त यसरी पो सम्पन्न भयो। उतातिर यज्ञशालामा विवाहको क्रम चलिराखेको छ। यता सम्धी बुढा सम्धीहरूको यस्तो दशा दुर्दशा। जसै त्यसै अब यता रुक्मीकी नातिनी उनका साथमा अनिरुद्धजीको विवाह सम्पन्न भयो। यदुवंशीहरू त सबै प्रसन्न भएका छन्। बेहुला बेहुलीलाई साथमा लिएर द्वारकामा आउँछन्। र बाँकी जति पनि कार्यहरू थिए विवाहका ती सबै सम्पन्न गरेर आनन्दका साथ रहन लाग्नु भएको छ। आनन्दको सीमा छैन द्वारकामा। किनभने द्वारकामा कसैले अब कुनै उत्पात गर्नै सक्दैनन्। भगवानका भुजबलद्वारा संरक्षित यी यदुवंशीहरू यति बलिया भएका छन्। साथसाथै यिनीहरू पनि उदण्ड हुँदै गइरहेका छन्। जब काहीँ मृत्यु हुँदैन, कहिल्यै परास्त हुनु पर्दैन, अनि ऐश्वर्य छ, रूप छ, शक्ति छ भने व्यक्तिलाई एकाएक त्यसको मात आउन थाल्दछ। यिनीहरू त्यस्तै हुँदै गइरहेका छन्। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय भगवान यसरी बस्नुभएको छ द्वारकामा। एक दिन भगवानको दर्शन गर्नका निमित्त साक्षात् देवराज इन्द्र द्वारकामा आउनुभयो। आएर मुकुटसहित शिर नमन गर्नुहुन्छ। भगवानका चरणमा साष्टाङ्ग प्रणति गर्नुभयो। हात जोड्नुभयो र भन्नुभयो इन्द्रले, त्वया नाथेन देवानां मनुष्यत्वेपि तिष्ठता प्रशमं सर्वदुःखानि नीतानि मधुसूदन। हे मधुसूदन, हजुरले यो मनुष्य रूप धारण गर्नुभएको छ। वस्तुतः हजुर जगदीश हुनुहुन्छ, नारायण हुनुहुन्छ। हजुर सम्पूर्ण देवताका स्वामी हुनुहुन्छ। मानव जस्तो बनेर पनि देवताका पक्षमा लागेर हजुरले काम गर्दै हुनुहुन्छ। यी दुष्टहरूलाई सबलाई सक्दै जानुभयो। 1-2 मात्र होइन, अरिष्टासुर, धेनुकासुर, केसी, अरू जो तपस्वीहरूलाई दुःख दिनेवाला दुष्टहरू थिए ती सबलाई मार्दै जानुभयो हजुरले। कंसलाई सिद्ध्याउनु भयो। कुबलया पीडलाई सक्नुभयो। त्यो बालक हातिनी पुतनालाई पनि त हजुरले नै मार्नु भएको हो नि। हे प्रभु, जति जति उपद्रव गर्ने थिए ती सबै समाप्त हुँदै गएका छन्।
आज हजुरद्वारा संरक्षित भएको यो धर्म र धर्मका अनुष्ठाता यी याजकहरू, यज्ञ गर्नेवालाहरू सुरक्षित भएर यज्ञ गर्दैछन् र त्यो यज्ञको भाग प्राप्त गरेर हामी देवताहरू तृप्त भइरहेका छौँ। यो सबै हजुरकै कृपाले हो। हे जनार्दन, म आज एक खास कारणले आएको छु। अरू त सबै हजुरले गर्दै गर्दै आउनुभएको छ। एक निवेदन छ हजुरका चरणमा। हजुरको आज्ञा हुन्छ भने म यो निवेदन गर्दछु। भगवानले भन्नुभयो, देवराज बताउनुहोस् के भन्न चाहनुहुन्छ। इन्द्रले भन्नुभयो, भौमोयम नरको नाम प्राग्ज्योतिषपुरेश्वरः करोति सर्वभूतानाम उपघातमरिन्दमा। हे शत्रुलाई नाश गर्नेवाला हे कृष्ण, हे भगवान, पृथ्वीको एउटा पुत्र छ नरकासुर नाम गरेको, त्यो प्राग्ज्योतिषपुरको राजा हो। यसले सम्पूर्ण जीवात्मालाई दुःख दिइरहेको छ। यसबेला उसको शासन सत्ता खूब प्रबल बनेर रहेको छ। यति दुष्ट छ यो। उसका हृदयमा दया भन्ने केही पनि छैन। देवता, सिद्ध, असुर, राजा यी जसका पनि कन्याहरू थिए, सुन्दरी सुन्दरी, ती सबलाई हरण गरेर लगेर उसले अन्तःपुरमा कैदी जस्ता बनाएर राखेको छ। ती सबैको हृदय विदीर्ण भइरहेको छ। यति अन्याय गरेको छ यसले। हे जगन्नाथ, त्यो दैत्यले वरुणको जल वर्षा गर्नेवाला छाता अनि मन्द्राचलको मणिपर्वत नाम गरेको शिखर, अदिति महारानीका अमृत बगाउनेवाला कुण्डलहरू सबै हरण गरेर लिएर गएको छ। हाम्री आमा रोइरहनु भएको छ अदिति महारानी। उसले यो ऐरावत हात्तीलाई पनि हरण गरेर लिएर जान चाहँदैछ। यसो गर्दै गयो भने यसले स्वर्गमा पनि आफ्नो आसन जमाउनेछ। हे गोविन्द, सबै प्रकारका अनीतिहरू उसले गरिसकेको छ। अधर्मको कोही सीमा छँदै छैन। हजुर धर्म रक्षाका निमित्त आइबक्सेको हो। यस उसले त्यो दुष्टलाई हजुरले समाप्त पारिबक्स्योस्, यही बिन्ती गर्न आएको हुँ। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, इन्द्रको बिन्ती सुनिसकेपछि भगवान श्रीकृष्ण मन्द मुस्कुराउनुभयो। इन्द्रको हात समातेर आसनबाट उठ्नुभयो अनि भन्नुभयो, इन्द्र तपाईँ जानुहोस्, अब अगाडिको कार्य सबै मैले पुरा गर्नेछु। यो सूचना दिनुभयो। तपाईँ धन्य हुनुहुन्छ। इन्द्र ऐरावत हात्तीमा चढेर भगवानलाई प्रणाम गरेर परिक्रमा गरेर स्वर्गको बाटो लाग्नुहुन्छ। द्वारकावासीहरूले देख्दा देख्दै भगवान तत्कालै सत्यभामालाई साथमा राखेर गरुडजीलाई आह्वान गर्नुहुन्छ। गरुडमा चढेर प्राग्ज्योतिषपुर जहाँ नरकासुरले राज्य गर्थ्यो त्यहाँ जानुभयो। यति सुरक्षित गरेको छ उसले आफ्नो राजधानीलाई। अनेक प्रकारका यस्ता पर्खालहरू तयार गरेको छ, प्रकोटाहरू तयार गरेको छ। अगाडि जाँदा छुराका धार समान तिखा तिखा पासहरूले वरिपरि घेरेको छ उसले राजधानी। थोरै मात्रै होइन, 100 योजनसम्म उसले त्यस्तो आफ्नो राजधानीको सुरक्षा बनाएको छ। तिखो तिखो जो छुरा हुन्छ त्यस्ता छुरै छुरा लगाएर वरिपरिबाट घेरेको र अनि त्यसको संरक्षणको जिम्मा एउटा मुर नाम गरेको असुरलाई दिएको छ। ऊ बसेको छ। भगवान जानुभयो, सुदर्शन चक्र छोडिदिनु भयो। त्यसका जति पनि आवरणहरू थिए ती आवरणहरू त्यसलाई काट्दै काट्दै चूर्ण गर्दै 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 भित्र गएर भगवानले त्यो मुर नाम गरेका दानवलाई पनि समाप्त पार्नुभयो। त्यसो भएको हुनाले भगवानलाई मुरारी भनिन्छ। श्रीकृष्ण गोविन्द हरे मुरारे। मुरारी शब्दमा सम्बोधनमा मुरारे हुन्छ। हे मुरारे भनेको मुर नाम गरेका दैत्यलाई मार्नेवाला। अनि त्यो मुर दैत्यलाई समाप्त पार्दै उसका 1000 पुत्रहरूलाई पनि भगवानले चक्रद्वारा मानौ ठुलो अग्निकुण्डमा ती पुतलीहरू परे भने जसरी एकैछिनमा स्वाहा हुन्छन् उसै गरी चक्रमा सबैलाई समाप्त पारिदिनु भयो। भित्र जानुभयो। प्राग्ज्योतिषपुरमा प्रवेश गरेर भगवान युद्ध प्रारम्भ गर्नुभएको छ। उसले थाहा पायो श्रीकृष्ण लड्न आएका छन्। अनेक सेनाहरूका साथमा आयो युद्ध गर्नका लागि।
भगवान एक्लै लडिरहनु भएको छ, हजारौँ दैत्यहरूलाई मार्दै जानुभयो। भगवानले हातमा चक्र लिनुभएको छ, उसले जति पनि शस्त्र अस्त्र प्रहार गर्दछ, कोही वास्तविक शस्त्रास्त्र, कोही मायाद्वारा निर्मित, ती सबैलाई भगवानले एक्लै समाप्त पार्दै जानुभयो, टुक्रा टुक्रा बनाउनु भयो। हुँदाहुँदै भगवानले नरकासुरलाई मार्नका निमित्त चक्र छोडिदिनुहुन्छ, उसको शिर छेदन भयो, डम्म पृथ्वीमा लडेको छ, शिर एकपट्टि। पृथ्वीको पुत्र थियो यो। जतिसुकै दुष्ट भए पनि आमालाई आफ्ना पुत्रप्रति मोह हुन्छ, प्यार हुन्छ। कुपुत्रो जायेत क्वचिदपि कुमाता नभवति। छोरो कुपुत्र हुन सक्छ तर आमा कुमाता हुन सक्दिनन्। आएर पनि प्रार्थना गर्दछिन् भूमिदेवी भगवानसँग। त्यस समयमा पृथ्वी देवीले यो नरकासुरले हरण गरेर लिएर गएको अदितिको कुण्डल, त्यो कुण्डल पनि लिएर आउँछिन्। आएर भगवानलाई समर्पण गर्दछिन्, हात जोडेर भन्छिन्, यदाहमुद्धृता नाथ त्वया सुकरमूर्तिना त्वत्स्पर्श सम्भव पुत्रस्तदायं मय्य जायत। प्रभु, हजुरले पहिले जति बेला म रसातलमा डुबेकी थिएँ उस समयमा वराह रूप धारण गरेर मेरो उद्धार गर्नुभयो। हजुरले उद्धार गरेका समयमा हजुरले मलाई स्पर्श गर्नुभयो नि, हो त्यही स्पर्शद्वारा यो पुत्र जन्मिएको हो। यो मेरो मात्र पुत्र होइन प्रभु, हजुरको पनि पुत्र हो। आज यसको दुष्टतालाई हेरेर हजुरले दण्ड दिनुभयो। लोक कल्याणका निमित्त, हजुर धर्म रक्षाका निमित्त आउनुभएको प्रभु। यी कुण्डलहरू यसले हरण गरेर लिएर आएको थियो। आज म यो दिँदैछु, यो लगेर देव माता अदितिलाई हजुरले प्रदान गर्नुहोस्। अनि अब यो त मर्यो, यसका सन्तानहरू छन्। यी सन्तान दरसन्तान यी सबै हजुरकै वंशका हुन्। यिनीहरूको रक्षा हजुरले गर्नुपर्छ। यिनीहरूमाथि हजुर उग्र नबन्नुहोस्। जो दुष्ट थियो उसलाई त हजुरले मारि नै सक्नुभयो नि। यिनीहरू त निर्दोष छन् नि, म क्षमा याचना गर्दछु भनेर नरकासुरका सन्ततिका लागि भूमिदेवीले धेरै नै प्रार्थना गर्दछिन्। हे अच्युत, यो जगतको कर्ता अनि पोषक अनि संहारक हजुर नै हुनुहुन्छ। त्वं कर्ता च विकर्ता च संवर्ता प्रभोप्ययः जगतां त्वं जगद्रूप स्तूयते चित किं तव। जगतका मूल कारण हजुर नै हुनुहुन्छ। हजुरलाई स्तुति गरेर कसरी सकिन्छ र? जो अनन्त तत्त्व, जो अपार छ, त्यस्तालाई शब्दले परिमित गर्न कहाँ सकिन्छ र प्रभु? हजुर आफ्ना कृपाले आफै प्रसन्न रहनुहोस्। हजुर नरकासुरले गरेका सम्पूर्ण अपराधलाई क्षमा गरिदिनुहोस्। हजुरले त यसलाई मार्नु भएको होइन, केवल उसलाई निर्दोष गर्नका निमित्त यो लीला गर्नुभएको हो। यही मैले बुझेकी छु। यसका सन्ततिको रक्षा गरिदिनुहोस्। भूमिदेवीले प्रार्थना गरिसकेपछि भगवानले पृथ्वीसँग भन्नुभयो, ए पृथ्वी, तिम्रो इच्छा पुरा होस्। तिमी शान्त हौ, अब केही हुने छैन। त्यस पछाडि त्यो नरकासुरका भवनमा उसले अन्याय गरेर जति पनि सङ्ग्रह गरेको थियो, ती अनेक प्रकारका रत्नहरू थिए, तिनीहरूलाई लिनुभयो भगवानले। अनि जानुभयो जहाँ कन्याहरूलाई कैदी बनाएर राखेको थियो अन्तःपुरमा। 16,100 कन्या थिए यिनीहरू। देवता, सिद्ध, मनुष्य आदि गरेका यी प्रसिद्ध प्रसिद्ध राजाहरूका कन्याहरू थिए यिनीहरू। भगवान भित्र प्रवेश गर्नुभयो। ती कन्याहरूले देख्ने बित्तिकै उनीहरूका भावमा भगवान पति जस्तो बन्नुभएको छ। सबैलाई भित्र इच्छा भयो भगवानले नै हाम्रो पाणी ग्रहण गरिदिनु भए हुन्थ्यो, भगवान नै हाम्रा पति बनिदिनु भए हुन्थ्यो। एक एक ओडीलाई यस्तो भयो, मेरा पति भगवान बनिदिनुहोस्, मेरा पति भगवान बनिदिनुहोस्। 16,100 नै यी कन्याहरूको भाव भगवानले जान्नुभयो। सबैलाई स्वीकार गर्नुहुन्छ भगवानले, सबैलाई त्यहाँबाट छुटाउनुहुन्छ। यतापट्टि 4 दाँत भएका 6,000 श्रेष्ठ श्रेष्ठ हात्तीहरू भए। त्यसै गरी 21 लाख काम्बोज देशमा भएका घोडाहरू, कन्नौज भनिन्छ अहिले, त्यहाँनिर त्यस्ता उत्तम घोडाका वंशहरू, तिनीहरूलाई पनि भगवानले निकाल्नुभयो। हात्ती निकाल्नुभयो, घोडा, अनि अरू पनि सेवकहरू थिए, ती सबैलाई आज्ञा दिनुभयो, यी हात्ती, घोडा, यी रत्न अनि यी कन्याहरू, यी सबैलाई ससम्मान द्वारका पुर्याउनु।
भगवानका आज्ञाले सबै लिएर आउँछन् द्वारकातर्फ। त्यस पछाडि भगवानले वरुणको छत्र अनि अगाडिपट्टि मणि पर्वतलाई पनि देख्नुहुन्छ। ती दुवैलाई उठाउनुभयो, गरुडजीमा राख्नुभयो। यता अदिति महारानीको कुण्डल पनि लिनुभएको छ। यी सबलाई लिएर भगवान सत्यभामाका साथ गरुडमा सवार हुनुहुन्छ, स्वर्ग जानुहुन्छ। इन्द्रदेवले थाहा पाउनु भगवान आउँदै हुनुहुन्छ। भव्य स्वागत भएको छ। गरुडो वारुणम क्षत्रम तथैव मणिपर्वतम सभार्यम च ऋषिकेशम लीलयैव वहन ययौ। भगवानलाई यी सब चिज नरकासुरबाट लिनका लागि कोही परिश्रम भएको छैन। मैत्रेय सहजै लिएर जानुभएको थियो। पहिले त भगवान स्वर्गमा पुगिसकेपछि आफू आएको सङ्केत गर्नका लागि आफ्नो हातमा भएको पाञ्चजन्य शङ्ख बजाउनुहुन्छ। सारा देवताहरूले थाहा पाए, देवाङ्गनाहरूले थाहा पाए। आफ्ना हातमा अनेक प्रकारका स्वागतका सामग्रीहरू लिएर आउँछन्। इन्द्र आउनुभयो, अर्घ्यपाद्य आचमन इत्यादिद्वारा भगवानको सेवा सम्पन्न गर्नुभएको छ। ससम्मान भित्र प्रवेश गराउनुभयो। जानुभयो अदिति महारानीका भवनमा। अति सुन्दर भवन छ। त्यहाँ गएर देवमातालाई भगवानले प्रणाम गर्नुभयो। किनभने भगवान पनि देवकोटिकै हुनुहुन्छ, देव समूहकै हुनुहुन्छ, देवदेव हुनुहुन्छ। अदिति महारानीलाई प्रणाम गर्नुहुन्छ। अदितिले पनि प्रणाम गर्नुभयो। अनि आफ्ना पासमा भएको त्यो कुण्डल, जुन कुण्डल नरकासुरले हरण गरेर लिएर गएको थियो, भगवानले हातमा राखिदिएर भन्नुभयो, यो मैले लिएर आएँ, यो सेवामा हजुरले स्वीकार गर्नुहोस्। अत्यन्तै गदगद हुनुभयो अदिति महारानी। भगवानको बल पराक्रम सबै जान्नुभएको छ। भगवान साक्षात् जगदीश्वर हुनुहुन्छ। यो अदिति महारानीलाई सम्यक्तया ज्ञान छ। भगवानले वामन अवतार लिने समयमा पनि अदिति महारानीको त्यो पयोव्रत त्यस समयमा दर्शन दिनुभएको थियो। उस समयमा अदिति महारानीले स्तुति गर्नुभएको थियो। आज पनि भगवान आउनुभयो आफ्ना पासमा, गदगद वाणीले स्तुति गरिरहनु भएको छ। नमस्ते पुण्डरीकाक्ष भक्तानाम अभयङ्कर सनातनात्मन सर्वात्मन भूतात्मन भूत भावना। त्यस्ता भगवानलाई म वन्दना गर्दछु जसका नेत्र कमल दल जस्ता छन्, फक्रिएका कमल दल जस्ता। भक्तलाई अभय प्रदान गर्नेवाला। त्यसैले त आज हजुरका चरणमा आश्रित भएका हामीहरूलाई अभय प्रदान गर्नलाई हजुरले नरकासुर जस्ता दुष्टलाई मार्नुभयो नि। हे भगवान, हजुर सनातन हुनुहुन्छ, सबैका आत्मा हुनुहुन्छ, सबैका हृदयमा रहनेवाला हुनुहुन्छ, भूत प्राणीहरूमा विराजित हुनुहुन्छ, सम्पूर्ण जगतलाई बनाउनेवाला, प्राणीहरूलाई सृष्टि गर्नेवाला हुनुहुन्छ। हे प्रभु, हजुर मन बुद्धि अनि इन्द्रियका रचयिता हुनुहुन्छ, गुणस्वरूप हुनुहुन्छ अनि त्रिगुणदेखि अतीत हुनुहुन्छ। गुणस्वरूप भन्नाले भगवानमा सौशील्य, वात्सल्य, सौहार्द, साम्य, कारुण्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, सत्यकाम, सत्य सङ्कल्प, कृतित्व, कृतज्ञत्व आदि गरेका अनन्त गुण गण भगवानमा विराजित छन्। जति कल्याण गुण छन् ती सबै भगवानमा छन्। तर प्रकृतिका हेय गुण सत्व, रज, तमः, यो मिश्र सत्व, मिश्र रज, मिश्र तमः, यी त्रिगुण भनिकन भगवानमा छँदै छैनन्। त्यस कारणले भगवान निर्गुण हुनुहुन्छ। निर्गुण भनेको भगवान प्रकृतिका गुणले रहित हुनुहुन्छ। तर भगवान कल्याण गुणका सागर पनि हुनुहुन्छ। यस्ता हजुर हुनुहुन्छ, गुणात्मक, त्रिगुणातीत। हजुरमा कुनै प्रकारको द्वन्द्व छैन। जस्तो सुख, दुःख, लाभ, हानि, त्यसै गरी ताप, शीत, यी द्वन्द्वहरू हुन्, यी कुनै छँदै छैनन्। हे प्रभु, हे अच्युत, सन्ध्या भयो, रात्रि, दिन, भूमि, आकाश, वायु, जल, अग्नि, मन, बुद्धि, अहङ्कार, यी सबै हजुरकै स्वरूप त हुन् नि, हजुरबाटै बनेका हुन् यी सबै। हे नारायण, ब्रह्मा, विष्णु, शिव आदि गरेका अनेक स्वरूपमा हजुर प्रकट हुनुहुन्छ। ब्रह्माका अन्तर्यामी भएर कार्य गर्नुहुन्छ, शिवका अन्तर्यामी भएर कार्य गर्नुहुन्छ, अनि उसै गरी विष्णु स्वरूपले आफै कार्य गर्नुहुन्छ। यस्ता जगतका कर्ता हजुर नै हुनुहुन्छ। देवता भए दैत्य, यक्ष, राक्षस, सिद्ध, नाग, कुष्माण्ड, पिशाच, गन्धर्व, मनुष्य, पशु, त्यसै गरी मृग, पतङ्ग, सर्प, अनेक वृक्षलता, गुल्महरू भए, अनि त्यसै गरी झार, तृण इत्यादि, यी जति पनि ठुला छन्, मझौला छन् अनि सूक्ष्म छन्, सूक्ष्मभन्दा पनि सूक्ष्म छन्,
यी अत्यन्तै परमाणु तुल्य भएका यी अवशेषहरू छन्। यी सबैको आश्रय भनेको केवल हजुर मात्रै हुनुहुन्छ। यसै कारण हजुर विश्वाधार हुनुहुन्छ अनि विश्वाकार हुनुहुन्छ। हे प्रभु, मायाद्वारा नै व्यक्तिको बुद्धि मोहित हुन्छ अनि हजुरलाई जान्न सक्दैनन्। हजुरकी मायाले मोहित भएकाले अनात्ममा आत्मबुद्धि गर्दछ अनि अस्वमा स्वमति गर्दछ। अनात्ममा आत्मबुद्धि भनेको के हो भने यो शरीर, यी इन्द्रियहरू, मन अनि बाह्य विषयहरू छन्, यी सबै अनात्म हुन्, जड चिज हुन्। यसैमा आत्मबुद्धि गर्यो। मानव शरीरलाई म भन्यो, यो अनात्ममा आत्मबुद्धि भयो। शरीर सम्बन्धीलाई पनि त उसले मेरा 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 भन्दछ नि। यो भयो अस्वे स्वमति। जस्तो आफ्नो स्व होइन, स्व भनेको सम्पत्ति, आफ्नो हुँदै होइन यिनीहरू। शरीर सम्बन्धी, शरीरले उपार्जन गरेका यी चिजहरू, यो सबै जगत नै भगवानको अधीनमा हो भने यो जीवात्माका अधीनमा केही नै छैन। तर त्यो अस्वमा भनेको आफ्नो सम्पत्ति होइन, तर त्यसमा मेरो सम्पत्ति हो, मेरो सम्पत्ति हो, मेरो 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 भन्ने व्यवहार गर्दछ। मायाले यति नै गराउने हो। अनात्ममा आत्मबुद्धि, शरीरलाई नै आत्मा भनाउने हो। यसलाई भनिन्छ शरीर आत्म भ्रम, देहात्म भ्रम यसको नाम। अनि अर्को हुन्छ जे चिज छन् संसारका यी सबलाई मेरा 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 भन्नु। यसलाई अस्वमा स्वमति भनिन्छ, मेरो भन्नु, आफ्नो होइन। तर यसैले अहङ्कार ममकार जन्मियो। शरीरलाई देखाएर अहम अहम म अनि शरीर सम्बन्धीलाई देखाएर मेरा मेरा भन्ने। यसैले बाँधिएको छ यो सबै संसारमा। यसलाई पार लगाउनका निमित्त केवल हजुर मायापति हुनुहुन्छ, हजुरकै शरणमा पर्नु पर्दछ। हजुरमा समर्पित नभइकन यो मायाको बन्धनलाई छेदन गर्न सकिँदैन। यही स्वधर्म परैर्नाथ नरैराराधितो भवान् ते तरन्त्यखिलामेतां माया मात्म विमुक्तये। प्रभु, व्यक्तिले आफ्नो स्वधर्मलाई पालन गरेका हुन्। वर्णाश्रम धर्म भनिन्छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, त्यसै गरी ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास, यिनीहरूका अलग अलग धर्महरू छन्। त्यसलाई पालन गर्नु पर्यो अनि त्यस मर्यादाभित्र भएर हजुरको आराधना गर्नु पर्यो। यसरी आराधना गर्यो भने उसको मोक्षको द्वार खुल्दछ। अन्यथा अरू देवतान्तरको पूजन गरेर, अरू देवताका पछाडि लागेर मेरो मुक्ति होस् भन्ने भने ऊ यही संसारमै फसिरहन्छ। किनभने ब्रह्मलोकसम्मको ऐश्वर्य भोग्ने पनि फेरि यहीँ नै जन्मेर आउँछन्। पार लाग्नुपर्ने छ भने केवल हजुर मात्र एक कारण हुनुहुन्छ। प्रभु, तरन्ती अखिलामेता मायाम आत्मविमुक्तये। आफ्नो मुक्तिका निमित्त केवल हजुर मात्र एक कारण हुनुहुन्छ। ब्रह्माद्या सकला देवा मनुष्या पशवस्तथा विष्णुमाया महावर्त मोहान्ध तमसावृता। यो जन्म र मरणको चक्रमा सबै नै बाँधिएका छन् प्रभु। ब्रह्मा, सम्पूर्ण देवगण, मनुष्य, पशु, यी सबै हजुरकी मायाले मोहित भएर त यी घुमिराखेका छन् नि। हे प्रभु, हजुरलाई मैले जानेकी छु। जसले हजुरको आराधना गर्दछन्, हजुरबाट जे चाहदछन्, धर्म, अर्थ, काम, मोक्ष, यी सबै प्रकारका पुरुषार्थ हजुरले दिइदिनुहुन्छ। तर हजुर त मोक्षका अधिकृत देवता हुनुहुन्छ। मैले पनि मेरा पुत्रहरूको विजय होस्, शत्रुहरू हारुन् भनेर हजुरको आराधना गरेकी थिएँ, मोक्षका लागि गरेकी थिएन। यस प्रकारको आराधनाले मैले केही लाभ पाउनै सकेकी छैन। जबसम्म आत्माको उद्धारका निमित्त व्यक्ति चिन्तित हुँदैन, आत्मकल्याणका मार्गमा लाग्दैन, हजुरलाई प्राप्त गरिसकेपछि मोक्ष साध्न सक्दैन भने उसको जीवन व्यर्थमा गएको छ। जस्तो कोही व्यक्ति कल्पवृक्षका अघिल्तिर गयो अनि त्यहाँ गएर मलाई लगाउने एउटा कौपिन, लगौटी दिनु भनेर कल्पवृक्षसँग माग्यो। अनि मलाई यसो ढाक्ने वस्त्र दिनु भनेर माग्यो भने उसको बुद्धिमत्ता रहँदैन। कल्पवृक्षका अघिल्तिर गइसकेपछि त व्यक्तिले अनेक रत्नहरू माग्न सकोस्, महँगा महँगा वस्त्रहरू माग्न सकोस्, भोगका विलासका सामग्रीहरू माग्न सकोस्, त्यसलाई बुद्धिमत्ता भनिन्छ। उसको बुद्धिको विकास त्यहाँ भएको मानिन्छ नि। हजुर साक्षात् मोक्षका अधिकृत हुनुहुन्छ।
हजुरका अघिल्तिर गएर संसारको जय, शत्रुको पराजय अनि संसारको धन दौलत वैभव माग्नु भनेको लगौटी माग्नु जस्तै त हो नि कल्पवृक्षका अघिल्तिर। हजुर त कल्पवृक्ष समान हुनुहुन्छ, जे चाहे त्यही दिनेवाला हुनुहुन्छ। माग्नेले जान्नु पर्दछ, माग्नेले हजुरलाई नै माग्दछन्। हजुर भनेको साक्षात् परम शान्ति स्वरूप मोक्ष स्वरूप हुनुहुन्छ। बुद्धि नभएकाले मैले मागे जस्तै माग्ने हुन् प्रभु। हजुर प्रसन्न हुनुहोस्। मेरो यो ज्ञान ढाकिदिने अज्ञानलाई हजुरले नासिदिनुपर्छ। अब कहिल्यै पनि संसार माग्ने अनि यहाँको धन दौलत वैभव माग्ने यस्तो इच्छा मेरा मनमा नआओस्। नमस्ते चक्रहस्ताय सार्ङ्गहस्ताय ते नमः, गदाहस्ताय ते विष्णु शङ्खहस्ताय ते नमः। हे चक्रधारी हे नारायण हजुरलाई वन्दना छ। सारङ्गधारी हे प्रभु हजुरलाई वन्दना। गदाधारी भगवान् नारायण हजुरलाई वन्दना छ। पाञ्चजन्य शङ्ख लिनेवाला हे प्रभु हजुरलाई बार बार वन्दना छ। हजुरको यो स्वरूपलाई, जो परत्व स्वरूप छ, यसलाई व्यक्तिले राम्रोसँग जान्न सकिरहेका हुन्। मैले पनि त जानिनँ नि प्रभु। वस्तुत हजुर परमात्मा हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ। आज भने कृष्ण बनेर आउनुभएको छ। यही अवतारलाई हेरेर नै मैले अनुमान गरिरहेकी छु, परन्तु हजुरको परत्वलाई मैले जान्न सकेकी हुन्न। हे भगवान्, हे अनन्त तत्त्व, हजुरलाई बार बार वन्दना छ भनेर अदिति महाराजले अति सुन्दर स्तुति गर्नुभयो। भगवान् प्रसन्न भएर भन्नुहुन्छ, आमा तपाईँ देवताकी आमा हुनुहुन्छ, मेरी पनि आमा हुनुहुन्छ। माता देवी त्वमस्माकं प्रसीद वरदा भव। प्रसन्न हुनुहोस्। हजुरले त हामीलाई आशीर्वाद पो दिनुपर्ने हो, त वरदान दिनुपर्ने हो, दिनुहोस्। अदिति महाराजले भन्नुभयो, प्रभु मैले के आशीर्वाद दिन सक्दथेँ र, केवल मङ्गलानुशासन गर्दछु। हजुरको इच्छा पुरा होस्। मर्त्यलोकमा सम्पूर्ण सुर असुर कसैले पनि हजुरलाई कुनै प्रकारको विघ्न नगरून्। सुमङ्गलम मङ्गलम ईश्वरायते, सुमङ्गलम मङ्गलम अच्युतायते, सुमङ्गलम मङ्गलमन्तरात्मने, सुमङ्गलम मङ्गलमब्जनावते। हे नारायण हजुरको मङ्गलै मङ्गल होस्। केवल मङ्गलानुशासन भक्तहरूले गर्न सक्दछन्। भगवानको मङ्गलको कामना। त्यसैले त जयति जयति देवो देवकी नन्दनोऽयं, जयतु जयतु कृष्णो वृष्णिवंश प्रदीप, जयतु जयतु मेघश्यामल कोमलाङ्गो, जयतु जयतु पृथ्वी भारनाशो मुकुन्दः। हजुरको सर्वत्र विजय मात्र होस्, मङ्गल मात्र होस्। यस प्रकारले आज अदिति महाराजले भगवानको मङ्गलको कामना गर्नुभयो। त्यस पछाडि इन्द्रकी पत्नी सची आएर सत्यभामाका सन्निधिमा अदिति महारानी शहीद भएर बार बार प्रणाम गर्दछिन् भगवानलाई। भगवानले पनि प्रणाम गर्नुभयो माता अदितिलाई। उसै गरी सत्यभामाले पनि गर्नुभयो। अदितिले त्यस समयमा भन्नुभयो सत्यभामासँग, हे सुन्दर भ्रुकुटी भएकी हे सत्यभामा, अब तपाईँलाई कहिल्यै पनि विरूपताले छुने छैन। हजुरको सौन्दर्यमा कमी आउने छैन, वृद्धावस्था आउने छैन। यति प्रशंसित अङ्गवाली हजुर हुनुहुनेछ। नव यौवनलाई सदैव धारण गरिरहने यस्तो हजुरको पनि होस् भनेर लक्ष्मीजीको पनि यहाँ आज मङ्गलानुशासन गर्नुभएको छ। श्रीदेवीको अवतार रुक्मिणी, भूमिदेवीको अवतार सत्यभामा यसरी बताइएको छ। साक्षात् लक्ष्मीजीकै अंश स्वरूप भूमिदेवीको मङ्गलानुशासन भएको छ यहाँ। त्यस पछाडि अदिति महाराजले आज्ञा दिनुभयो। देवराज इन्द्रले अत्यन्तै सत्कार गर्नुभएको छ, भगवानको पूजन गर्नुभएको छ। पूजनका क्रममा सचीले सत्यभामाको सेवा गर्दै रहँदाखेरि यी त मानुषी नारी हुन्, यिनलाई यो कल्पवृक्षको पुष्प चढाउन हुन्न भनेर यस प्रकारको भेद गर्नुहुन्छ। अरू सबै प्रकारको सत्कार भएको छ, तर कल्पवृक्ष जसलाई पारिजात भनिन्छ त्यो पुष्प भने अदितिले समर्पण गर्नुभएकै छैन। अब पूजन सम्पन्न भयो। सत्यभामा वन विहारका निमित्त नन्दन वनतर्फ भगवानले लिएर जानुहुन्छ।
जाँदा अनेक आनन्दै आनन्द छ। त्यहाँ सर्वत्र मङ्गलै मङ्गल छ। ती दिव्य देव स्वरूपका ती चराहरू अत्यन्तै सुन्दर कलरअप गरिरहेका छन्। मगमग पुष्पको वासना आइरहेको छ। सर्वत्र आनन्दै आनन्द आएको छ। त्यहाँ पुगिसकेपछि त्यो वृक्षराज कल्पवृक्षलाई नजिकैबाट निहाल्नुभयो सत्यभामाले। भन्नुभयो यति सुन्दर पुष्प दिने यो वृक्ष हजुरले सारालाई जितेर जे गर्नुपर्ने हो नगर्नुपर्ने हो सबै गरिसकेर जे पनि हजुरले आफ्ना लागि बनाउनु भएको छ, अधीनमा गर्नुभएको छ। त आज यो नन्दनवनमा यो कल्पवृक्ष रहेछ, यो पनि त हजुरले द्वारका लिएर जानुपर्छ नि। यति सुन्दर सुगन्ध दिइरहेको छ। हजुरले सबैलाई प्रसन्न गराउनु भएको छ। कसैलाई पनि कुनै प्रकारको भेद गर्नुभएको छैन। म प्रति हजुरको यदि प्यार छ जाम्बवती बराबर भने मैले भनेको पनि मान्नुहोस्। यदि म प्रति हजुरले धेरै प्यार गर्नुहुन्छ रुक्मिणीजी भन्दा पनि भने हजुरले एउटा मानिदिनुहोस् कि मलाई यो पारिजात नभइकन भएन, मेरा घरका अघिल्तिर द्वारकामा यो वृक्ष लगेर रोपिदिनुपर्छ हजुरले। यस प्रकारको इच्छा व्यक्त गर्नुभयो सत्यभामाले। उहाँले भन्नुभयो सबैका अघिल्तिर जो मेरा सौताहरू छन् उनीहरू सबैका अघिल्तिर म श्रेष्ठ बन्नेछु, पुष्प लगाउनेछु आफ्नो केशपासमा, उनीहरू सबैभन्दा माननीय बन्नेछु म। त्यस्तो गरिदिनुहोस्। यसरी इच्छा गर्नुभयो सत्यभामाले। हाँस्दै हाँस्दै भगवान्ले त्यो कल्पवृक्षलाई उखाल्नुभयो, गरुडजीमा राख्नुभयो। त्यहाँ वनरक्षकहरू थिए। उनीहरूले भने यो के गर्नुभएको प्रभु, यो त महाराज इन्द्रको यो बगैँचामा भएको यो कल्पवृक्ष हो। उस समयमा क्षीरसागर मन्थन गरेका बेलामा प्रकट भएको हो अनि देवताका भागमा लागेको थियो, यहाँ लिएर आउनुभएको हो। अति आसक्ति छ सची महारानीको। त्यो कल्पवृक्ष बिना त रहनै सक्नुहुन्न। सचीले जे भन्नुहुन्छ त्यही नै महाराज इन्द्रले पनि गर्नुहुन्छ। हजुरले लिएर जानुभयो भने त वज्र लिएर आउनुहुन्छ युद्ध गर्नलाई। नलगिदिनुहोस्, ती बगैँचाका रक्षकहरूले भनिरहेका छन्। सत्यभामाले भन्नुभयो जाऊ जाऊ तिमीहरूका इन्द्रलाई सुनाइदेऊ, सचीलाई पनि सुनाइदेऊ, लिएर गए अरे भनिदेऊ। आखिर समुद्र मन्थनबाट निस्केको चिज त सबैका लागि हुन्छ नि, सबैले भोग गर्न पाउनु पर्दैन र? यहाँ देवताका लागि मनुष्यका लागि भनेर यसरी भेद गर्न पाइन्छ र? गएर सुनाइदेऊ हे माली हो, तुरुन्त मेरा शब्द सुनाइदेऊ, सचीलाई पनि भनिदेऊ। सत्यभामाले अत्यन्तै घमण्ड गरेर भनेकी छन्, दृढतापूर्वक भनेकी छन्, यस्तो सुन जाऊ, तिमी पनि यदि इन्द्रकी प्यारी हौ भने, तिमीलाई पनि घमण्ड छ म देवराज इन्द्रकी पत्नी हुँ भन्ने लागेको छ भने आफ्ना पतिलाई पठाइदेऊ युद्ध गर्नका लागि। अनि त्यो कल्पवृक्षका लागि युद्ध गरेर हामीलाई जितेर लिएर जाउनु उनले, आफ्नै पत्नीलाई दिइदिनका लागि जाओ। यस्ता प्रकारले सत्यभामाले भन्नुभयो। भगवान् त केही बोल्नु भएको छैन। मालीहरू सबै गएर इन्द्रलाई सुनाइदिन्छन्। सची महारानी पनि अत्यन्तै क्रुद्ध भएकी छन्, आफ्ना पतिलाई उकास्छिन्। भगवानको प्रभाव थाहा पाउँदा पाउँदै पनि ऐरावत हात्तीमा चढेर देवगणहरूका साथमा भगवानसँग युद्ध गर्नका लागि देवराज इन्द्र आउनुहुन्छ। विशाल युद्ध चलिरहेको छ। जसरी सर्पलाई खानेवाला गरुडजीले जो वरुणको पासलाई खिचेर सर्पका बच्चा समान टुक्रा टुक्रा बनाउन सक्नुहुन्छ, त्यस्ता गरुडजी साथै हुनुहुन्छ। भगवान चक्रधारी हुनुहुन्छ। इन्द्र वज्र लिएर आएका छन्। युद्ध चल्यो। सम्पूर्ण देवताहरूले शस्त्र अस्त्रको वर्षा गर्छन्। भगवान एक्लै त्यो चक्रद्वारा सम्पूर्ण देवताका अस्त्रहरू समाप्त पार्दै जानुभयो। त्यस समयमा इन्द्रलाई सघाउनका लागि सबै देवता नै आएका छन्, कोही बाँकी रहेका छैनन्। सूर्य पनि आउनुभयो। सूर्यको प्रभाव तेज चक्रका अघिल्तिर मलिन हुन पुग्यो। त्यस पछाडि साध्यगण, विश्वदेवगण, मरुदगण, गन्धर्वगण जो आएका थिए तिनीहरू त सबै जस्तो रुईलाई जसरी सजिलै हावाले उडाइदिन्छ, कहाँ कहाँ हराउँछ त्यो, त्यसै गरी आकाशमै कहाँ हराए तिनीहरू। गरुडजीले आफ्ना चुच्चाले, पङ्खाले, पन्जाले
कतिपय देवताहरूलाई खाने मार्ने उनीहरूका शिर फाड्ने इत्यादि गर्नुभयो। हाहाकार मच्यो त्यस समयमा। इन्द्रले वज्र छोडिदिन्छन्। भगवान्ले खेल खेलमा त्यो वज्र समाउनु भयो। भन्नुभयो इन्द्र नभाग। अब इन्द्र त भाग्दै थिए ऐरावत हात्तीमा चढेर। गरुडजीले त्यो हात्तीलाई पनि क्षत विक्षत गराइदिनु भएको छ। आफ्ना चुच्चाले ठुङ्गेर टोकेर चिथारेर हात्ती कराउँदै कराउँदै भागिरहेको छ। सत्यभामाले पनि भन्नुभयो हे त्रिलोकका अधिपति इन्द्र, साँच्चै तिमी सचीका पति हौ भने तिमीले युद्धमा पीठ देखाएर भाग्न हुन्न। आफूलाई वीर मान्छौ अनि पत्नीलाई खूब सम्मान गर्छौ भने आओ युद्ध गर, हामीलाई जितेर लिएर जाऊ पारिजात पुष्प अनि यो माला लगेर तिम्री पत्नीलाई लगाइदेऊ। खूब डाँट्नु भयो उहाँले पनि। कति हो कति भनिरहनु भएको छ। केही बोल्न सक्नु भएन इन्द्र। अन्तिममा पराजित भएर भगवान्का चरणमा समर्पित हुनुहुन्छ। प्रभु मैले नगर्ने काम गरेँ, क्षमा गर्नुहोस्। हे आमा सत्यभामा हजुर पनि शान्त रहनुहोस्। म हजुरको बन्धु हुँ, सेवक हुँ। यस प्रकारको वैमनस्य बढाएर हामी कसैलाई पनि लाभ छैन। सम्पूर्ण जगतको सृष्टि स्थिति संहार गर्ने भगवान् विश्वरूप उहाँसँग मलाई पराजित हुँदाखेरि के को सङ्कोच, के को शरम र? यदि मैले भगवान्लाई पराजित गराउँथेँ भने भगवान्लाई सङ्कोच हुन पर्थ्यो। आज त ठिकै भएको छ नि। भगवान्सँग को हारेका छैनन् र? भगवान्का अधीनमा यो जगत छ भने म त यस जगतभित्रको एउटा अंश मात्र हुँ। प्रभु हे आमा क्षमा गर्नुहोस्। भगवान् आदि मध्य र अन्त्यरहित होइबक्सन्छ। त्यस्ता अनन्त तत्त्व जसमा यो जगत लीन हुन्छ, जगत बन्दछ, जगतको पालन हुन्छ, त्यस्ता परमात्मासँग परास्त हुनका लागि मलाई कुनै प्रकारको लाज छैन। यस्मात् जगत सकलमे तदनादिमध्याद्यस्मिन्यतश्च न भविष्यति सर्वभूतात् तेनोद्भव प्रलय पालन कारणेन व्रीडा कथं भवति देवी निराकृतस्य। आमा मलाई लाज लागेको छैन। यदि धेरै बिज्ने वचनहरू नबोल्नुहोस्। म पनि हजुरकै सन्तति हुँ, हजुरकै पुत्र समान हुँ। आफूमाथि कृपा गरिदिनुहोस्, दृष्टि राखिदिनुहोस्। प्रभु भगवान्सँग पनि भनिरहनु भएको छ देवराज इन्द्रले, अल्प सूक्ष्म स्वरूप बनाउन सक्ने अनि जगतका रूपले विस्तृत बन्न सक्ने पनि त्यस्ता भगवान्लाई सामान्य मायाले ढाकिएका हामी जस्ता विषयी पुरुषहरूले कसरी जान्न सकिन्छ र? आज यही नजान्नाले गर्दा पत्नीका अधीनस्थ भएर म उनका लागि भनेर जगदीशसँग युद्ध गर्नका निमित्त आएँ। कत्रो विडम्बना, कत्रो धृष्टता मेरो। क्षमा गरिबक्सियोस् प्रभु। हे जगन्नाथ, यसरी बार बार भगवान्का चरणमा साष्टाङ्ग प्रणति गर्नुभयो। इन्द्रले स्तुति गरिसकेपछि अब भगवान्ले इन्द्रसँग युद्ध गर्ने इच्छा पनि छोडिदिनुहुन्छ। भगवान् पनि शान्त हुनुभएको छ। अब अगाडि के हुन्छ यी प्रसङ्गहरू श्रवण गर्नका लागि भने हामीले आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। आजको निर्धारित समय सम्पन्न भइसकेको हुनाले आजको कथालाई यहीँ नै विश्राम गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन